मेयर रेणु दाहालले त्यत्रो होइन बजेट खर्च गर्न सक्ने बालेन्सासँग त अब 26 अर्बभन्दा धेरै बजेट भएको 20% पनि खर्च गर्न सकेन भनेर त स्ट्याटसै लेख्नुभयो मेयर साम्पाङज्यूले। बालेन्साले चाहिँ किन यो बजेट चलाउन सकेन होला विकासको निम्ति? यस्तो भयो, बजेट खर्च गर्ने भनेको विभिन्न शीर्षकमा हो। हजुर, त्यसको लागि हिम्मत, दृढता, भिजन, मिसन सबै चाहिन्छ। अब किन खर्च गर्न सक्नु भएन यसको सबभन्दा राम्रो जवाफ खुद बालेन शाहजीले दिन सक्नुहुन्छ। स्वयं बालेन शाहजीलाई यो सोध्नुपर्छ। मेरो विचारमा त्यहाँ कार्यकारी प्रमुख प्रशासकीय अधिकृत र बालेनजीको बिचमा जुन च्यानल कन्फ्लिक्ट हो त्यसको पनि एउटा परिणाम होला त्यो कि त्यहाँ बजेट खर्च हुन सकेन। माओवादीले 10 वर्ष जनयुद्ध नलिएको भए तपाईँहरू बोल्नु सक्नुहुन्थो। राजाको पालो त रोहितीहरू त मुसाको डुलोभित्र बसेर नै होइन तपाईँहरू। अहिले गणतन्त्र लोकतन्त्रको भाइ प्रचण्डभन्दा बढी लडेको मान्छे हो म। प्रचण्ड कुन दिन हिरासत पर्नु हो? रेणु दाहाल कहिले परिन्? म त हिरासत भोगेर हड्डी पसली भोगेर झन्डै बेपत्ता बनाइएर आएको मान्छे हो। त्यसको उठानकर्ता सुरुवातकर्ता हामी हौँ। उहाँहरू नोएडाको फ्ल्याटमा बसेर मोज मस्ती गरेर हरियाणा टु दिल्ली गरेर जनयुद्ध लडेको होइन। र अर्को कुरो म तपाईँलाई सम्झाउँछु, रेणु दाहालजीको सवालमा बालेन शाहजीले भनेका कुरा रियलिस्टिक हुन्। किनभने उहाँको बुवा केन्द्रमा पटक पटक प्रधानमन्त्री हुनुभयो, बजेट छेउ खेल्नुभयो। पहिलोचोटि उहाँले देवी गेवालीज्यूलाई परास्त गर्दा मतपत्र छपाइएको इतिहास पनि छ। अब अस्ति 6 लेनको बाटो उद्घाटन, त्यो भनेको तपाईँको एडिबी र वर्ल्ड ब्याङ्कको फन्डिङमा नेपाल सरकारको सङ्घीय सरकारको योजना अन्तर्गत बनेको सडक हो। अब त्यहाँ सबै कामको श्रेय रेणु दाहाललाई मात्रै दिएर हुँदैन। हो, उहाँले केही काम गर्नु भएको छ, नगरेको होइन। चरनी हिजो त त्यता मेयर साम्पाङकै अगाडि हातपात भएछ त। त्यहाँ हातपात भयो, उहाँलाई प्रभोग गरेको अवस्था थियो। मेयर साम्पाङलाई मुखमुखै लाग्ने एकजना माओवादी निकट मान्छेले हातमा झाक गरेको पनि देखियो। यो अशोभनीय दृश्य हो। त्यहाँ मेयर साहबको डिसरेस्पेक्ट भएको छ। सवाल विकासको रहेछ। प्रदेश सरकारले बजेट दिन्छ त्यसैबाट बनाउनुपर्छ भन्ने त्यो माओवादी निकटका समूहहरूको आर्गुमेन्ट रहेछ। मेयर साहबले चाहिँ होइन हामी जनश्रमदान जुटाएर बनाउँछौँ भन्ने कुरो गर्नुभएको छ। अब राजाको काम कहिले जाला घाम टाइपले काम गरेर त भएन, देनान दिएर इमिडिएट रिजल्ट निकाल्नु पर्यो भन्ने मान्यता हर्क साम्पाङको रहेछ। खैर यसलाई धेरै इलाबोरेट नगरौँ। म यति भन्छु कि हर्क साम्पाङज्यू भविष्यमा केही गर्न चाहिरहनु भएको छ। उहाँले राम्रो काम गर्नुभएको छ। उहाँलाई प्रोत्साहित गरौँ, उत्साहित गरौँ। उहाँ जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिका साथ अगाडि बढिरहनु भएको छ विद्या भट्टराईज्यू। अब उहाँले अहिले रिजाइन गर्नुभयो, रिजाइन गरेको कुरा दुःखदायी हो। अब के भयो कसो भयो? अब शिक्षकले एक टोको माग राख्नु भएको छ, शिक्षा ऐनको माग गरिरहनु भएको छ। हिजो एकजना मान्छे त्यहाँ गएर मेरो छोरी गोदावरीमा पढ्छिन्, उनको पढाइ नबिग्रियोस् भन्दा त्यहाँ हातापाई पनि भयो घुसपैठ भनेर। म शिक्षक गरेर के भन्न चाहन्छु भने तपाईँहरू 40-50 हजार तलब खानुहुन्छ, गुरु हुनुहुन्छ, विद्यार्थीको पढाइ नबिग्रियोस् र अहिले सामुदायिक शिक्षाको गुणस्तर बढाउनु नितान्त आवश्यक छ। तपाईँहरू चाहिँ आफ्नो सन्तानलाई किन बोर्डिङ स्कुलमा भर्ना गर्नुहुन्छ, किन पढाउनुहुन्छ, यो प्रश्न उठेको छ। अर्को कुरा सेवा सुविधाको बारेमा राज्यलाई कति दोहन गर्नु? राज्य यसै पनि खोक्रिँदै बजेटको अभाव हुँदै राजस्व रेभिन्यू परिचालन गर्न नसक्ने हालतमा पुगेको हुनाले र आफै हात थाप्नुपर्ने अवस्था, दात्री निकायसँग याचना गर्नुपर्ने अवस्थामा पुगेको राज्यलाई झन् बढी व्यवहार थोपेर केही फाइदा छैन। राप्रपाको त के भन्ने घिनौना राजनीति। म तपाईँलाई भन्छु अहिले एउटा लिङ्क आएको छ। राप्रपाको नेता राजेन्द्र लिङदेनको दरबार जतिकै विशाल घर त तपाईँले देखिहाल्नुभयो, लामाटारमा बनिरहेको छ, कहाँबाट आयो थियो। अनि अर्को कुरो 2046 साल ताका विद्यार्थी नेता राम थापाको हत्या अभियोग कसलाई लागेको छ त्यो एकचोटि राजेन्द्र लिङदेनलाई सोध्नुपर्छ। त्यो अभियोग लाएर को पक्राउ परेको थियो, जेल सजाय भएको थियो भनेर झापाको कट्टेल दम्पतिलाई सुकुम्बासी बनाएर 14 गस्टा जमिन लुट्ने को भन्ने पनि प्रश्नको जवाब उहाँले दिनुपर्छ। अब यो हिजो प्रेसर कुकर बेच्ने, शिलाजित बेच्ने मान्छे आज करोडौँको महलमा बस्ने, गाडी चढ्ने, यो सम्पत्ति कहाँ आकाशबाट पर्स्यो? त्यस कारणले गर्दाखेरि अब खुद अब उनीहरूकै कुरा गरौँ, उनीहरूका नेताहरू एसएलसी पास छैनन्, सिएको झासा दिँदै हिँड्छन् भन्ने कुरा पनि पब्लिकले गरेका छन्। एसएलसीमा +2 को डकुमेन्ट देखाउन पनि चुनौती दिइरहेछन्। भए पनि सर दर्शकवृन्द अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेकपा एमालेको युवा नेता पिएचडी होल्डर भनेर पनि उहाँले आफूलाई भन्नुहुन्छ। एकदमै चर्चित युवा नेता हो। हामी सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ पुण्य सर सम्पूर्ण मिडियामा। थ्याङ्क यू सर। आरामै हुनुहुन्छ? ठिक छ। अहिले रेणु दाहाल र धरानको मेयर हर्क साम्पाङ
को चाहिँ हुन्छ नि सामाजिक सञ्जालमा जुवारी पनि चलेको छ, त्यो स्ट्याटसले चाहिँ आगो बालेको छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? चितवन महानगरपालिका विकास हुनुमा चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको कारणले भन्नुभएको छ मेयर साम्पाङज्यूले। अब यस्तो अहिले सोसियल मिडियामा आदरणीय विकासवादी धरानी मेयर, संस्कृति प्रेमी मेयर हर्क साम्पाङज्यू र भरतपुर महानगरपालिकाकी मेयर प्रचण्ड पुत्री रेणु दाहालको बिचमा टग अफ वार छ। हजुर, उनीहरूको बिचमा खपिटसक्नुको शाब्दिक द्वन्द्व छ र त्यसमा सारथी भएर धेरैले आफ्नो ओपिनियन राखेका छन्, जस्तो दिल्ली सानी मगर लगायतका व्यक्तित्वहरू। अब त्यहाँ उहाँले हर्क साम्पाङज्यूले खास गरी रेणु दाहालको एउटा इन्टरभ्यूलाई लिएर खरो टिप्पणी गर्नुभयो आफ्नो फेसबुकमा। तिम्रो बाउ अथवा तपाईँको बुवा बाउ भनेको छ, बाउ भन्दाले ए बाउ भात खाना आऊ टाइपले पनि भनिन्छ किराँती सभ्यतामा, त्यो ठुलो कुरो भएन होइन। अब हामी कहाँ यहाँ बाबा भन्ने चलन आयो, ड्याडी भन्ने चलन आयो, ड्याड भन्ने होइन। तर अब टिपिकल गाउँले भाषामा उहाँले भन्नुभयो। अनि तिम्रो बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो, तिम्रो बाउ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसकारण तिमीले यति काम गर्न सकेको देखियो, हामीलाई त बजेट बन्दी छ, नाकाबन्दी छ भनेर उहाँले भन्नुभएको छ। अब यता रेणु दाहालले कुन सन्दर्भमा यो भन्नु खोज्नु भएको रहेछ भने एउटा कार्यक्रम ऋषि धवलासँग आयोजना गरिएको रहेछ। अनि ऋषिजीले त्यहाँ सोध्नुहुन्छ रेणु दाहालजीलाई, बालन शाह कि हर्क साम्पाङ? वास्तवमा यो तुलनावादी दृष्टिकोण झोरपटास हो, म यसलाई खारेज गर्छु। किनभने तपाईँकी म भनेर किन तुलना गर्ने? यो कन्ट्रोभर्सीमा झगडा निकाल्ने प्रकाश सुवेदीय स्टाइल हो। प्रकाश सुवेदीले नेपालमा सुरु गरेको हुन त इन्डियातिर अन्ततिर यो पहिलेदेखि आइसकेको थियो, त्यसैको भद्दा नक्कल हो त्यो। अब अहिले जहाँ पनि जुनसुकै प्रोग्राम हेर्नुहोस् एउटा सेगमेन्ट राखेको हुन्छ कि फलाना कि तिलाना। अब यो सोध्नु नै अतिशयोक्ति हो, किनभने बालनजीको आफ्नो विशेषता हुन्छ, हर्क साम्पाङजीको आफ्नो विशेषता छ। अब रेणु दाहालले त्यहाँ सहजै बालन शाहजी हो, मलाई उहाँ मनपर्छ, हर्क साम्पाङ चाहिँ यसो मजदुर लेभलको काम गर्नुहुन्छ, ठुला योजनाहरूमा ध्यान दिनुभएको छैन, खासै काम गरेको छैन भन्ने टाइपले उहाँले भन्नुभयो। यसमा मेरो रेणु दाहाललाई एउटै प्रश्न छ, तपाईँले किन हर्क साम्पाङज्यूलाई होच्याउने भयो? जबकि कम्युनिस्टहरूले समाजवादमा विश्वास गर्छन्, श्रममा विश्वास गर्छन्, मजदुरहरूको सम्मान गर्छन्। कम्पेरेटिभली नवउदारवादी पुँजीवादलाई मन पराउने बालन शाहलाई उहाँले किन मन पराउनु भयो रेणु दाहालजीले? हुन त यसको कारण यो पनि होला कि काठमाडौँ महानगरपालिका देशको सबभन्दा ठुलो बजेट होल्ड गर्ने महानगरपालिका, जसले 26 अरबको बजेट खेलाउँछ वर्षमा, त्यो पनि अब धेरै फ्रिज भएर गएको छ। यथार्थ कुरो गर्नुपर्छ होइन। विकास बजेट र साधारण खर्च को हिसाबले अब त्यहाँ तपाईँको वास्तवमा त्यति राम्रो खर्च हुन सकेको छैन काठमाडौँ महानगरपालिकामा। अब उहाँले तारिफ किन गरेको होला भने एउटा त पपुलारिटीको लागि होइन, बालन शाह भन्ने बित्तिकै पपुलर हुन्छ भनेर। अनि दोस्रो अलिकति माओवादी निकटता बालन शाहजीमा देखियो होला, किनभने बालन शाहजी कलेज पढ्दा, व्हाइट हाउस कलेज पढ्दा कता कता माओवादीको क्रान्तिकारी अखिलमा लगाएको भन्ने कुरा आएको छ। एउटा त्यो होला र त्यसको प्रभावले गर्दा बालन शाहजीको तराईको घरमा गएर माओवादीले मिटिङ पनि गरेको थियो। कतै उहाँको माओवादी निकटता झल्किन्छ कि? प्रचण्डले त सामान्य पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले लोकतन्त्रको गमलामा फुलेका सुन्दर दुई फुल भनेर हर्क साम्पाङ र बालन शाहको तारिफै गर्नुभएको थियो। अर्को कारण के होला भने म यहाँ भन्दैछु, उहाँलाई हर्क साम्पाङको तारिफ गर्दा अलिकति प्रब्लम छ, बालन शाहजीको तारिफ गर्दा प्रब्लम छैन। किनभने यहाँ काठमाडौँ महानगरपालिकाभित्र माओवादीको उपमेयर पनि छैन, वडा सदस्य र वडाध्यक्ष पनि सायद छैन। धरानमा त 2-3 थान वडाध्यक्ष छन् अनि उपमेयर छन् जसले मेयर हुने महत्त्वाकांक्षा राख्छन्। त्यसकारण धरानमा बढी खुट्टा तान्नुपर्ने आवश्यकता परेको होला। तर एउटा कुरो म रेणु दाहालजीलाई भन्न चाहन्छु, तपाईँ बडोको छोरी हुनाले यो मौका पाउनु र तपाईँको शरीरमा भ्रष्टाचारको दाग छैन र त्यसलाई पखाल्न डिटर्जेन्ट पाउडर चाहिँदैन भन्दिनँ म, किनभने तपाईँ 100% प्योर एन्ड कम्प्लिट हुनुहुन्छ भनेर मैले भन्ने ठाउँ छैन। सर, यहाँ बिचमा एउटा प्रश्न जोड्न चाहन्छु। मेयर रेणु दाहालले त्यत्रो होइन बजेट खर्च गर्न सक्ने, बालन शाहसँग त अब 26 अर्बभन्दा धेरै बजेट भएको 20% पनि खर्च गर्न सकेन भनेर त स्ट्याटसै लेख्नुभयो मेयर साम्पाङज्यूले। बालन शाहले चाहिँ किन यो बजेट चलाउनु सकेन होला विकासको निम्ति? यस्तो भयो, बजेट खर्च गर्ने भनेको विभिन्न शीर्षकमा हो।
हजुर त्यसको लागि हिम्मत, दृढता, भिजन, मिसन सबै चाहिन्छ। अब किन खर्च गर्न सक्नु भएन यसको सबभन्दा राम्रो जवाफ खुद बालेन शाहजीले दिन सक्नुहुन्छ। स्वयं बालेन शाहजीलाई यो सोध्नुपर्छ। मेरो विचारमा त्यहाँ कार्यकारी प्रमुख प्रशासकीय अधिकृत र बालेनजीको बिचमा जुन च्यानल कन्फ्लिक्ट हो त्यसको पनि एउटा परिणाम होला त्यो कि त्यहाँ बजेट खर्च हुन सकेन। अब अर्को साम्पाङज्यूले विकासै नगरेको त रेणुदालले भनेअनुसार धराने जनताहरू त फेरि वाह गर्छ त। सच्चा कम्युनिस्ट भनेको त अर्को साम्पाङ हो भन्छ। होइन, उहाँले विकास गर्नुभएको छ। अहिले धरानमा गएर हेऱ्यो भने कट्रिना क्याफको जस्तो चिल्लो गाला हुन्छ त्यस्तै सडक बनेको छ। प्रशासनिक काम पनि गजब भएको छ। योजना परियोजना पनि मेगा प्रोजेक्टहरू पनि अगाडि बढ्ने सिलसिलामा छ। अस्ति भर्खर उहाँले चत्राको पानी लगेर खुवाउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूसँग क्याम्पेनिङ बैठक गर्नु होइन। त्यसले के देखाउँछ भने चाहे अन्तर्राष्ट्रिय के अरे धरानमा डोमेस्टिक एयरपोर्ट बनाउने मिसन अगाडि सारेको कुरा होस्, चाहे अरू विकासका परियोजना होस्, चाहे सर्दु खर्दु आदि इत्यादि खोलाबाट पानी ल्याउने कुरा होस्, यसमा हर्क साम्पाङज्यू अगाडि बढ्नु भएको छ। अब यहाँनिर के छ भने काठमाडौँ भनेको केन्द्र हो, मुटु। इट इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी। धरान भनेको उपमहानगरपालिका पूर्वको एउटा सीमान्त सुन्दर नगरी हो। त्यसकारण विभेद त छँदैछ धरानलाई, घेराबन्दी छ, मोर्चाबन्दी छ। त्यसैले म तपाईँलाई के भन्छु भने रेणु दाहालजीले त्यसरी होच्याएर बोल्न मिल्दैन। अर्को कुरो योग्यताको हिसाबले हेर्ने हो भने पनि यदि मेयर बन्न स्नातक योग्यता राखिदिने हो भने हर्क साम्पाङज्यूलाई मेयर बन्न बाटो खोल्छ। रेणु दाहालजीको त बाटो बन्द हुन्छ किनभने उहाँले एसएलसी सोसँग पढेको प्रश्न कुरो। सर यो वास्तवमा भन्दा पढाइ मात्रै त हुँदैन नि त, देशभक्ति हुनु पऱ्यो नि त। रेणु दाहालहरू त 10 वर्ष जनयुद्ध लडेर आयो नि त। तपाईँले एजुकेसनको कुरा गर्ने हो भने त सम्माननीय प्रधानमन्त्री केपी ओली किन अहिले प्रधानमन्त्री हामी मान्दिनु नमान्दा हुन्छ होइन। उहाँलाई त अनररी उपाधि पनि दिएको छ विभिन्न युनिभर्सिटीले। उहाँको ज्ञान चेतना शिक्षा दीक्षा भन्दा पनि ज्ञान चेतना विवेकको हिसाबले उहाँ धेरै माथि हुनुहुन्छ। अर्को कुरो रेणु दाहालले कहाँ जनयुद्ध लडिन् मलाई भन्नुहोस्। म रेणु दाहालजीलाई हेपेर बोल्न चाहन्न, उहाँले केही काम गर्नु। माओवादीले 10 वर्ष जनयुद्ध नलिएको भए तपाईँहरू बोल्नु सक्नुहुन्थ्यो। राजाको पालोमा त रोहितीहरू त मुसाको डुलोभित्र बसेर नै होइन तपाईँहरू। अहिले गणतन्त्र लोकतन्त्रको भाइ प्रचण्डभन्दा बढी लडेको मान्छे हो म। प्रचण्ड कुन दिन हिरासत पर्नु हो, रेणु दाहाल कहिले परिन्? म त हिरासत भोगेर हड्डी पसली भोगेर झन्डै बेपत्ता बनाइएर आएको मान्छे हो। त्यसको उठानकर्ता सुरुवातकर्ता हामी हौँ। उहाँहरू नोएडाको फ्ल्याटमा बसेर मोज बस्ती गरेर हरियाणा टु दिल्ली गरेर जनयुद्ध लडेको होइन। र अर्को कुरो म तपाईँलाई सम्झाउँछु, रेणु दाहालजीको सवालमा बालेन शाहजीले भनेको कुरा रियालिस्टिक हो। किनभने उहाँको बुवा केन्द्रमा पटक पटक प्रधानमन्त्री हुनुभयो, बजेट छेउछेउ भयो। पहिलोचोटि उहाँले देवी गेवालीज्यूलाई परास्त गर्दा मतपत्र छपाइएको इतिहास पनि छ। अब अस्ति 6 लेनको बाटो उद्घाटन, त्यो भनेको तपाईँको एडिबी र वर्ल्ड ब्याङ्कको फन्डिङमा नेपाल सरकारको सङ्घीय सरकारको योजना अन्तर्गत बनेको सडक हो। अब त्यहाँ सबै कामको श्रेय रेणु दाहाललाई मात्रै दिएर हुँदैन। हो, उहाँले केही काम गर्नु भएको छ, नगरेको होइन। त्यसलाई काबिलले तारिफ मान्नुपर्छ, ठिक छ, कोही बात छैन, हामी तारिफै गर्छौँ। तर पहिले त बाउले दिएको उपाधि भन्ने चर्चा छ। म भन्दैछु तपाईँलाई, कानुन त मेयर भनेको अथवा स्थानीय पदाधिकारी भनेको 2 कार्यकाल रहन पाउँछन्। त्यहाँभन्दा बढी स्थानीय सरकारको प्रमुख हुन पाइँदैन। तपाईँलाई मैले भनिहालेँ, यो दोस्रो चोटि हो। अनि अर्को कुरो, लङ्का जलाउने हनुमान पगरीको ढेँडो। त्यहाँ मेहनत गर्ने अरू वडाध्यक्षहरू पनि छन्, सदस्यहरू छन्, उपमेयर हुनुहुन्छ, सबै हुनुहुन्छ नि त। तर त्यहाँ नाम लेखिन्छ, सिपाहीले लडाइँ लड्छ अनि मेडल थाप्छ सेनापतिले अथवा कमान्डरले भने जस्तो। उहाँले त्यसको जस दिनुभयो। केही नगरेको भन्दिनँ मैले, तर जति उहाँलाई प्रचार गरिएको छ, जति ओभर रेटेड गरिएको छ त्योभन्दा फरक छ। र अर्को कुरो, कर्मचारी संयन्त्रले उहाँलाई साथ दियो। किनभने अब बजेट आइहाल्छ, बजेटमा एलोकेसन गरिदिने हो, ठेक्का लगाइदिने हो। सङ्घीय सरकार प्रदेश सरकारबाट पनि पर्याप्त बजेट आएको रहेछ त्यहाँ। अनि अर्को कुरो, चितवन भनेको रणनीतिक हिसाबले मुटु जस्तो मानिन्छ। काठमाडौँ आफ्नो ठाउँमा स्ट्राटेजिक महत्त्वको छ भने चितवनको आफ्नो महत्त्व छ। तर पूर्वको धरानमा कसले ध्यान दिने? त्यो पूर्वको सुन्दर, अत्यन्तै सुन्दर होइन, अर्को सिङ्गापुर भन्न मिल्ने सीमान्त सहर हो। त्यहाँ राज्यको ध्यान गएको छ। नेपालको हङकङ पनि भन्छ धरानलाई। हो, नेपालको हङकङ पनि भनिन्छ। अब सुरुदेखि नै विभेदको शिकार भएको छ धरान। सर अलिकति म धरानतिर जोड्न चाहन्छु। फेरि सामाजिक सञ्जालमा चाहिँ एकदमै जुवारी छ क्या अहिले। माओवादी एक कितामा, हर्क साम्पाङज्यूको अभियन्ताहरू समर्थकहरू एक कितामा।
माओवादीका साथीहरूले चाहिँ कमेन्टमा हर्क साम्बाङलाई के कमेन्ट गर्नुभएको छ भने बालेन शाहलाई चाहिँ रेणु दाहालले चोइस गरेर हर्क साम्बाङ रिसाएर हिँडेको भन्ने आरोप लगाएको छ। यसलाई अलिकति प्रश्न बताइदिनु। मलाई लाग्छ बालेन शाह र हर्क साम्बाङजी एकै सिक्काको दुई पाटो त भन्दिनँ, तर निकट भविष्यमा अथवा कुनै न कुनै दिन उहाँहरूसँगै मिलेर एउटै पार्टी संरचना गर्न सक्नुहुन्छ। त्यो काम उहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ उपमेयर महत्त्वकाङ्क्षी हुनुहुन्छ जो माओवादीको हुनुहुन्छ, उहाँले अब हर्क साम्बाङजीले आफ्नो असाध्यै मन मिल्ने वडाध्यक्ष सिनियर वडाध्यक्षलाई त्यतिखेर आफ्नो कार्यकारी अधिकार कार्यवाहक अधिकार सुम्पिँदाखेरि उहाँ एकदमै आगो बला हुनुभएको थियो र उहाँ अदालत गएर स्टे अर्डर पनि ल्याउनु भयो भन्नाले उहाँ अत्यन्तै महत्त्वकाङ्क्षी हुनुहुन्छ र भविष्यमा हर्क साम्बाङजी मेयरमा दोहोरीले छाटकाट नभएको हुनाले त्यो स्थानमा रिक्त स्थान पुर्याए त भन्ने टाइपले फिल इन द ब्ल्याङ्क्स भन्ने तरिकाले उहाँ आउन खोजिरहनु भएको छ र त्यसैको परिणामस्वरूप अहिलेको यो खिचातानी देखिएको हो भन्ने। सर अनि हिजो त त्यता मेयर साम्बाङकै अगाडि हातपात भएछ त? त्यहाँ हातपात भयो, उहाँलाई प्रभोग गरेको अवस्था थियो। मेयर साम्पाङलाई मुखमुखै लाग्ने एकजना माओवादी निकट मान्छेले हातमा झाक गरेको पनि देखियो। यो अशोभनीय दृश्य हो। त्यहाँ मेयर साहबको डिसरेस्पेक्ट भएको छ। सवाल विकासको रहेछ। प्रदेश सरकारले बजेट दिन्छ त्यसैबाट बनाउनुपर्छ भन्ने त्यो माओवादी निकटका समूहहरूको आर्गुमेन्ट रहेछ। मेयर साहबले चाहिँ होइन हामी जनश्रमदान जुटाएर बनाउँछौँ भन्ने कुरो गर्नुभएको रहेछ। अब राजाको काम कहिले जाला घाम टाइपले काम गरेर त भएन, देनान दिएर इमिडिएट रिजल्ट निकाल्नु पऱ्यो भन्ने मान्यता हर्क साम्पाङको रहेछ। खैर यसलाई धेरै इलाबरेट नगरौँ। म यति भन्छु कि हर्क साम्पाङज्यू भविष्यमा केही गर्न चाहिरहनु भएको छ। उहाँले राम्रो काम गर्नुभएको छ। उहाँलाई प्रोत्साहित गरौँ, उत्साहित गरौँ। उहाँ जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिका साथ अगाडि बढिरहनु भएको छ र उहाँलाई म शुभकामना पनि। सर अलिकति फेरि म धरानकै सन्दर्भमा जोड्न चाहन्छु। धरान उपमहानगरपालिकाको 10 को बारेमा हिजो विवेक राई त्यहाँको वडाध्यक्ष हुनुहुन्छ, काङ्ग्रेसबाट होला सायद, उहाँहरूले चाहिँ श्रमदान गर्नु खोज्दाखेरि यहाँ श्रमदानबाट काम गर्ने होइन, त्यत्रो हामीले तिरेको करको पैसा कता गयो, त्यो टेन्डरबाट गर्नुपर्छ भन्नुहुन्थ्यो। त आज चाहिँ मेयर साहब रिसाले बिहानैदेखि त्यहाँ चाहिँ हजारौँ श्रमदाताहरूले अहिले ड्रेन बनाइराख्नु भएको छ। यसलाई कसरी हेरिराख्नु भएको छ? राम्रै हो, जे गरे पनि विकास हुनु पऱ्यो होइन। जसो गरे पनि जे गरे पनि विकास संरचना बन्नु पऱ्यो। करको सदुपयोग भएकै छ, घोटाला भएको छैन। अब त्यसो त मेयर साहबलाई मन नपराउनेले घरि नक्कली माओवादी बनेर इतिहासमा चन्दा उठाएको भनिदिन्छन्, घरि सुम्निमा पारुवाङको नाउँमा करोडौँ उर्तीपूर्ति भएको भनिदिन्छन्, घरि के भन्छन्, घरि कसो भन्छन्। यो कुरालाई म फाल्तु कुरालाई महत्त्व दिन चाहन्न। साथै महत्त्व दिनुहुन्न है यो कुरालाई। उहाँले हिजो स्टेटस पनि के लेख्नु भएको छ भने बिहानतिर म आफ्नो पाराले धमाधम काम गर्ने, मलाई चलायो भने म सिद्धाएर छाड्छु भन्नुहुन्छ क्या उहाँले। यो दम्ब चाहिँ साह्रो दिनुहुन्छ। दम्ब भन्दा पनि यसलाई यसरी हेरौँ, अरूले पाखण्डी कुरा गर्छन्, डबल स्ट्यान्डर्ड देखाउँछन्। उहाँ चाहिँ वास्तवमा प्रतिशोधमा गएर सिद्धाउने भन्न खोजे आएन। आफ्नो काम फत्ते गर्छु, सिद्धाउँछु र विरोधीहरूलाई बोल्ने मौका दिन्न भनेको हो उहाँले। कुनै सर अब म तपाईँलाई यो राष्ट्रिय राजनीतिलाई जोड्न चाहन्छु। अहिले तपाईँहरूकै 2/3 सरकार छ होइन, अब एमाले र काङ्ग्रेस गठबन्धन गरेर अहिलेको शिक्षक आन्दोलनले यो आज 20-21 दिन भइसक्यो काठमाडौँमा होइन, एकदमै आन्दोलन चर्किरहेको छ। शिक्षा मन्त्रीले पनि फेरि बिचमा राजीनामा दिनुभएछ नि, के बस गर्नु नसक्नु भएर हो, मागहरू पुरा गर्नु नसक्नु भएर हो? अब शिक्षा मन्त्री विद्या भट्टराईज्यू, मेरा आदरणीय दाजु पूर्व मन्त्री रविन्द्र अधिकारीजीको अर्धाङ्गिनी हुनुहुन्छ। भाउजूको हातले बनेको मिठो खाना मैले उहिल्यै जनआन्दोलन चल्नु, जनआन्दोलनको पूर्व सन्ध्यामा पोखरामा खाएको थिएँ। ६५को आन्दोलन चलेको थियो। रविन्द्र दाजुले मलाई पोखरा बोलाउनु भएको थियो। उहाँको घरमा एक रात बसेर उहाँको खाना खाएर हिँडेको मान्छे म। आज दाजु यो धरतीमा हुनुहुन्छ, मलाई हार्दिक श्रद्धाञ्जली। र विद्या भाउजू लामो समय शिक्षणमा रहनुभयो, कलेजमा प्राध्यापन गर्नुभयो र पछि संयोगले राजनीति गर्नुपर्ने आवश्यकता पर्यो। उहाँ राजन भट्टराईजीको बहिनी पनि हुनुहुन्छ, नेकपा एमाले स्थायी समिति सदस्य राजन भट्टराईजीको। तर उहाँको आफ्नै पोलिटिकल करियर र इतिहास छ। अनेरा सेवीको आन्दोलनबाट आउनुभयो विद्या भट्टराईजी। अब उहाँले अहिले रिजाइन गर्नुभयो, रिजाइन गरेको कुरा दुःखदायी हो। अब के भयो कसो भयो, अब शिक्षकले एक टोको माग राख्नु भएको छ, शिक्षा ऐनको माग गरिरहनु भएको छ। हिजो एकजना मान्छे त्यहाँ गएर मेरो छोरी गोदावरीमा पढ्छिन्, उनको पढाइ नबिग्रियोस् भन्दा त्यहाँ हातपाई पनि भयो घुसपैठ भनेर। म शिक्षकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू 40-50 हजार तलब खानुहुन्छ,
गुरु हुनुहुन्छ विद्यार्थीको पढाइ नबिग्रियोस् र अहिले सामुदायिक शिक्षाको गुणस्तर बढाउनु नितान्त आवश्यक छ। तपाईँहरू चाहिँ आफ्नो सन्तानलाई किन बोर्डिङ स्कुलमा भर्ना गर्नुहुन्छ, किन पढाउनुहुन्छ, यो प्रश्न उठेको छ। अर्को कुरा सेवा सुविधाको बारेमा राज्यलाई कति दोहन गर्नु। राज्य यसै पनि खोक्रिँदै बजेटको अभाव हुँदै राजस्व रेभिन्यू परिचालन गर्न नसक्ने हालतमा पुगेको हुनाले र आफै हात थाप्नुपर्ने अवस्था, दात्री निकायहरूसँग याचना गर्नुपर्ने अवस्थामा पुगेको राज्यलाई झन् बढी व्यवहार थोपेर केही फाइदा छैन। तपाईँहरू इमान्दारीपूर्वक आफ्ना केही जायज मागहरूलाई पुरा गराउनुहोस्, तर सबै माग पुरा हुन्छ भनेर यस्तो किसिमले हिँड्नु पनि भएन र तपाईँहरूले जे भन्नुभएको छ हुबहु त्यो कुरामा समर्थन गर्न सकिँदैन। पोहोर साल म पनि गएर शिक्षक आन्दोलनको विशाल मानव समुद्रलाई सम्बोधन गरेको थिएँ। यसपटक आज पनि जाने सोचमा छु। यो इन्टरभ्यू सके लगत्तै एक कप चिया खाएर एकछिन त्यहाँ पुगौँ भन्ने लागेको छ। मलाई पनि उहाँहरूले बोलाइरहनु भएको छ। पुण्य सर, यो वास्तवमा भन्नुभन्दा कतिको सत्य कुरा हो? शिक्षकहरू त प्रायः हुन्छ नि पार्टीगत पहिले चाहिँ होइन नियुक्ति गरेको, अहिले चाहिँ हदबन्दी कटेर एज पनि अब धेरै भएपछि उहाँहरूको पेन्सन नहुने भएपछि उहाँहरूले जसरी भए पनि हामीलाई स्थायी बनाउनुपर्छ भन्नुहुन्छ अरे होइन? पेन्सनको चाहिँ 74 पछि स्थायी भएकाहरूको पेन्सन छैन क्या होइन, मैले बुझे त्यो। हजुर, 74 अगाडिको पेन्सनर भए। अब यो हेर्नुहोस्, यो सरकारी कर्मचारी पनि कन्ट्र्याक्ट बेसमा लिनु पऱ्यो क्या। अब योग्यतम मान्छेलाई अब वास्तवमा अहिले आर्थिक रूपमा हामी निकै नै धाराशायी भएका छौँ। राज्यले पेन्सनको नाउँमा अरबौँ खरबौँ व्यवहार वहन गर्छ, यो कुरा एकदम बोजिलो छ। अब यसलाई मोडिफाई गरेर जानुपर्छ। कर्मचारी तन्त्र शिक्षकहरूलाई स्मार्ट जनशक्ति बनाउनुपर्छ। उहाँहरू गुरु हुनुहुन्छ, शालीन हुनुहुन्छ, उहाँहरूले उत्तेजक कुरा गरेको सुहाउँदैन होइन। गाना बजाना नाचगान गर्नुहोस् त छुट्टै कुरा हो, तर हिंसात्मक हुनु भएन र शान्तिपूर्ण तवरले तपाईँहरूले कमसेकम आफ्ना जायज मागहरू पुरा गर्ने र बाँकी मागको सवालमा नेगोसिएसन गर्दै जाने यो नै उपयुक्त हो। सर अलिकति म अन्तिममा जोड्न चाहन्छु, हिजो होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अब पूर्व मन्त्री सुमना श्रेष्ठज्यूले चाहिँ भन्नुभएको थियो नि, उहाँहरूले चाहिँ अब शिक्षा मन्त्री हुँदाखेरि शिक्षकहरूले चाहिँ राजनीति गर्नु हुँदैन भन्नुभएको थियो, तर तपाईँहरूकै पार्टीहरूले दिनु भएन होइन? सायद त्यो त्यतिखेरै पास गरेको भए त राजनीतिमा आउँदैन थियो होला नि शिक्षकहरू। राजनीति गर्न नहुने कुरा नै छ, त्यो नियम पास भएको छ। अब वास्तवमा तपाईँको आस्था एउटा हुनसक्छ, विचार एउटा हुनसक्छ, विचारविहीन मान्छे हुँदैन। उसले भोट हाल्न सक्छ, कसैको सिद्धान्त मन पराउन सक्छ, तर उसले झन्डा बोकेर राजनीतिको जिन्दाबाद मुर्दाबाद भन्दै भोट माग्दै हिँड्नु हुँदैन। यो एकदम 100% सत्य कुरा हो। सुमना श्रेष्ठको राजनीति अब कतातिर जाला? सुमना श्रेष्ठजीको राजनीति चाहिँ विचित्रको ढङ्गले गोलचक्कर लगायो। मैले यो किन भनिरहेको छु भने उहाँले रवि लामिछानेकै पालामा बाहिरै हुँदा राजीनामा दिनुभएको, त्यो राजीनामा स्वीकृत भएको थिएन। उहाँले महामन्त्री सहमहामन्त्री पदबाट राजीनामा दिनुभयो। यसको मतलब उहाँले त्याग गरेको कि घोर्की लगाएको दुईवटा कुरा छ। अब सुमना श्रेष्ठ त्यो पार्टीभित्रको सचिवालय सदस्य टप 15 भित्र पर्ने लिडर हो। उहाँ समानुपातिक सांसद, सायद उहाँको सांसद पद जाँदैन थियो भने उहाँले देनान दिएर इमिडिएटली पार्टीका सम्पूर्ण पदबाट राजीनामा दिन सक्नुहुन्थ्यो होला। अब यहाँ यसो हेर्दा हर्क साम्पाङको उहाँले तारिफ गरेको, हर्कले उहाँको तारिफ गरेको, यो हिसाबले दुईटाको बिचमा अथवा बालेन शाह हर्क साम्पाङ सुमनाजी मिलेर नयाँ पार्टी जन्म दिने कोसिस त भएको छैन भनेर पनि यसरी हेर्न सकिन्छ। तर यसमा यति भन्छु कि यो फ्याङ्तो यो पञ्चमण्डलीहरूको बासी झुसियो डकार्ने यो राप्रपा नामक क्लबभन्दा कता हो कता राजसपा एक स्टेप प्रगतिशील छ र राजसपाभित्र उहाँहरूको द्वन्द्व समन होस्, ठिक होस्। अब यो राप्रपाको त के भन्ने घिनौना राजनीति। म तपाईँलाई भन्छु, अहिले एउटा लिङ्क आएको छ, राप्रपाको नेता राजेन्द्र लिङदेनको दरबार जतिकै विशाल घर त तपाईँले देखिहाल्नु, लामाटारको बनिरहेको छ, कहाँबाट आयो थियो। अनि अर्को कुरो 2046 साल ताका विद्यार्थी नेता राम थापाको हत्या अभियोग कसलाई लागेको छ त्यो एकचोटि राजेन्द्र लिङदेनलाई सोध्नुपर्छ। त्यो अभियोग आएर को पक्राउ परेको थियो, जेल सजाय भएको थियो भनेर झापाको कट्टेल दम्पतिलाई सुकुम्बासी बनाएर 14 गस्टा जमिन लुट्ने को भन्ने पनि प्रश्नको जवाब उहाँले दिनुपर्छ। अब यो हिजो प्रेसर कुकर बेच्ने शिलाजित बेच्ने मान्छे आज करोडौँको महलमा बस्ने, गाडी चढ्ने, यो सम्पत्ति कहाँ आकाशबाट पर्स्यो। त्यस कारणले गर्दाखेरि अब खुद अब उनीहरूकै कुरा गरौँ, उनीहरूका नेताहरू एसएलसी पास छैनन्, सिएको झासा दिँदै हिँड्छन् भन्ने कुरा पनि पब्लिकले गरेका छन्। एसएलसीमा +2 को डकुमेन्ट देखाउन पनि चुनौती दिइरहेछन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने राजेन्द्र लिङदेन त डबल डिग्री भन्छ त। को डबल डिग्री? राजेन्द्र लिङदेनले ब्याचलरसम्म पढेको, कहाँबाट डबल डिग्री हुन्छ? आवादावी
ब्याचलरसम्म पढेको, पास गरेको पनि थाहा छैन मलाई। तपाईँले भनेअनुसार बालेनहरूको एउटै पार्टीमा मिल्नु सक्छ त? वाइ नट, एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। केही आधारभूत भिन्नता उहाँहरूको बिचमा भए पनि त्यसको बावजुद हामी एमाले काङ्ग्रेसलाई झकझक्याउनको निम्ति पनि एउटा थर्ड फोर्स जरुरी छ। बालेन शाहजी र हर्क साम्पाङले पहल गरेर नयाँ कुनै शक्ति जन्माउन सक्नु भने राम्रै हुन्छ। पुण्यश्वर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। जाँदै सम्पूर्ण मिडियाबाट 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? म यही भन्छु कि वास्तवमा अहिले जुन खालको सङ्कट राज्यमा देखा परेको छ, जुन क्राइसिस देखा परेको छ, हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामी सबै वी आर अल लेप्रेज पिपलको विचार र भावनालाई आत्मसात गरेर हृदयङ्गम गरेर अगाडि बढ्नुपर्छ। हामी विभाजित छौँ, हामी कमजोर छौँ, त्यसैले हामीले केही गर्न सकेका छैनौँ र अब एकताबद्ध भएर राष्ट्र बनाउने एउटा कृत सङ्कल्पित भएर अगाडि बढ्नुपर्ने आवश्यकता खड्किएको बेला भाइ फुटे गवार उठेको नीति नअप्नाऊ। कोही तपाईँलाई एउटा कुरो भन्छु, अन्डरस्ट्यान्डिङ पावरमा नोम चोम्स्कीले भने जस्तै विभाजित शक्तिको तागत छिन्नभिन्न हुन्छ। अविभाज्य भएर जाउँ र राजनीतिक रूपमा फरक हुनसक्छ, डाइभर्सिटी हुनसक्छ, तर हामी विविधतामा एकता कायम गरेर जाउँ। र तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी मित्रहरूलाई पनि म एकदमै आशीर्वचनका साथ तपाईँहरूको सफलताको कामना गर्छु। थ्याङ्क यू सर। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।